आफ्नो रियल इस्टेट बारे लिन्टो नेपालका प्रबन्धक निर्देशक सबिना रिजालसँग कुराकानी गर्न गइरहेको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। आज एकादशी तुलसीको पूजा गरेर आउनुभयो जस्तो छ। हामी चाहिँ घर जग्गा किनबेच तथा भाडामा बिना दिएर बारे कुराकानी गर्छौँ। रेन्टो नेपाल डट कम सन् 2007 स्थापना भयो। सुरुमा चाहिँ म एक्लैले काम गर्थेँ। अलि पछि भएपछि चाहिँ अलि व्यवस्थित बनाउन दुई तिनजना भएर काम गर्थ्यो। रेन्टो नेपाल डट कम कहिले स्थापना भयो? रेन्टो नेपाल डट कम सन् 2007 स्थापना भयो। सुरुमा चाहिँ म एक्लैले काम गर्दै आएँ। अलिपछि भएपछि चाहिँ दुई तिनजना भएर हामी काम गर्न थाल्यौँ। त्यसलाई अझ व्यवस्थित र मर्यादित बनाएर सन् 2011 चाहिँ हामी 7-8 भएर काम गर्न थाल्यौँ। रेन्टो नेपालले कसरी काम गर्छ? रेन्टो नेपाल डट कम एउटा प्रोफेसनल रियल इस्टेट अफिस हो। यसले घर फ्ल्याट यसले रेन्टो नेपाल डट कम भन्ने हाम्रो वेबसाइट छ। वेबसाइटमा हामीले घर फ्ल्याट अफिस स्पेसहरू बङ्गलाहरू हामीले साइडमा राखेर पनि काम गर्छौँ। अर्को चाहिँ हाम्रो अफिसमा आउने हुने ग्राहकहरूको इन्फर्मेसन राखेर पनि गर्छौँ। अर्को हामीले फेसबुकबाट पेजबाट पनि हामीले विज्ञापन गर्छौँ। अर्को चाहिँ हामीले अफिसमा आउनु हुने हाम्रो पुरानो ग्राहकहरूको इन्फर्मेसन राखेर पनि गर्छौँ। रेन्टो नेपाल डट कममा अहिले हामीले पार्ट छुट्याएर पनि काम गरेका छौँ। एउटा चाहिँ एकजनाले अफिस स्पेसहरूको मात्रै हेर्नुहुन्छ, एकजनाले बङ्गलाहरू मात्रै हेर्नुहुन्छ, एकजनाले अपार्टमेन्टहरू मात्रै हेर्नुहुन्छ। त्यसलाई अलिक मर्यादित र व्यवस्थित बनाएका छौँ। तपाईँहरू देशैभरि गर्नुहुन्छ कि उपत्यकाभित्र मात्र गर्नुहुन्छ? सोच विचार त देशैभरि गर्ने सोच विचार छ। अहिले चाहिँ हामीले उपत्यकाभित्र मात्रै गरिरहेछौँ। काठमाडौँ भक्तपुर ललितपुर तिनवटा जिल्लाहरूमा गरिरहेछौँ। त्यसमा त्यहाँ चाहिँ अहिले हामी आफ्नै फिल्डमा गएर हेरेर गर्छौँ। देश बाहिरहरूको चाहिँ इन्फर्मेसनहरू उहाँहरूको डाइरेक्ट इन्फर्मेसन राखेर कन्ट्याक्ट नम्बरहरू उहाँहरूको राखेर गरी उहाँहरूलाई अहिले सेवा दिइरहेछौँ हामी। यसका समस्याहरू के कस्ता छन् त? यसका समस्याहरू धेरै छन्। अब यसलाई सरकारले पनि वैज्ञानिकरण गर्न सकेको छैन, त्यही भएर पनि अलिक बढी समस्या भइरहेछ। अहिले बरु हामी आफै यो घर जग्गा गर्ने व्यवसायिक साथीहरू मिलेर चाहिँ ज्ञान भन्ने एउटा संस्था स्थापना गरेछौँ। त्यो संस्थाबाट चाहिँ हामीले अलिक मर्यादित र व्यवस्थित गरिरहेको छ। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? हामीले यस पेसालाई व्यवस्थित र वैज्ञानिक किसिमले गर्ने कोसिस गरिरहेछौँ। व्यवसाय गर्ने साथीहरूलाई पनि स्मार्ट रियल इस्टेटबाट स्मार्ट तरिकाले गराउँदैछौँ। यसमा सहज र सजिलो हुने किसिमले किन्ने बेच्ने भाडामा लिने दिने दुवै थरीलाई सजिलो होस् भन्ने किसिमले गर्ने कोसिस गरिरहेछौँ अहिले हामी। किन्ने बेच्ने भाडामा लिने दिने दुवै थरीलाई मध्यस्थकर्ताको काम गरेर दुवै थरीलाई सजिलो होस् भन्ने किसिमले गर्ने कोसिस गरिरहेछौँ हामी। दादा जति अन्त्यमा के भन्न चाहनुहुन्छ कि? रेन्टो नेपाल डटकम हाम्रो पहिलो प्रोफेसनल रियल इस्टेट अफिस हो। यसमा हामीले घर फ्ल्याटहरू अफिस स्पेसहरू बङ्गलाहरू अपार्टमेन्टहरू सबै हामीले रेन्टो नेपाल डट कम भन्ने साइट छ त्यो साइटमा राखेर ग्राहकहरूलाई सजिलो होस् भन्ने किसिमले साइटमा सबै इन्फर्मेसनहरू राखेर काम गरिरहेछ। अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने रेन्टो नेपाल डट कम एउटा प्रोफेसनल रियल इस्टेट अफिस हो। यसमा तपाईँहरूले हामीलाई के मौका दिनुभयो भनेदेखि तपाईँहरूको घर फ्ल्याट अफिस स्पेस बङ्गलाहरू हाम्रो रेन्टो नेपाल डट कम भन्ने साइट छ त्यो साइटमा राखेर तपाईँहरूको इन्फर्मेसन राखेर हामीले भाडामा लिने दिने किन्ने बेच्ने काम गर्छौँ। त्यो मौका हामीलाई एकचोटि दिनुहुन्छ भन्ने आशा राखेको छु। रेन्टो नेपाल डट कम कम्पनीलाई एकचोटि हजुरले सम्झिनु भयो भनेदेखि तपाईँहरूको उचित सल्लाह सेवाको अपेक्षा राखेको छु। व्यस्तताको बावजुद ती कार्यक्रममा आइदिनु भयो। समय र विचारको लागि म्याडमलाई धन्यवाद।
यो कार्यक्रम हेरेर साथ दिनुभएको दर्शक महानुभावहरुलाई धन्यवाद भन्दै यस कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।